दर्शकवृन्द नमस्कार। एउटा तातो अपडेट छ। केपी ओली सरकारले फेरि एउटा गलत निर्णय गरेको छ। नेपाली जनतामाथि फेरि एउटा कुठाराघात हुने निर्णय सरकारले भर्खरै मात्र गरेको छ। त्यो निर्णय हो सरकारको यो लापरवाहीले नेपालमा कोरोना भाइरसको भयावह हुने सङ्केत देखिएको छ, जसले गर्दा नेपालमा कोरोना भाइरस दिन 2 गुणा रात 4 गुणा बढ्ने सम्भावना उत्तिकै बढेर गएको छ। सरकारले भर्खरै मात्र एउटा निर्णय लिएको छ कि कोरोना सङ्क्रमितलाई बिना परीक्षण घर पठाउने सरकारले ठाडो निर्देशन दिएको छ। यसले नेपाल सरकार, केपी ओली सरकार जनताप्रति वफादार छैन, इमानदार छैन र जनतालाई कोरोनाले मारे पनि नेपाल सरकार, केपी ओली सरकारलाई कुनै पश्चाताप छैन, किनकि 2/3 दम्बले गर्दा केपी ओली सरकार मातिएको छ। नेपालमा सर्वाधिक लामो समयपछि 2/3 मत ल्याएर केपी ओली सरकार प्रधानमन्त्री बनेपछि नेपालमा एकपछि अर्को गर्दै विवादास्पद निर्णय भएका छन्, राष्ट्रघाती निर्णय भएका छन्। यसले गर्दा फेरि पनि सरकारले यस्तो महामारीको बेलामा महामारीलाई जुझ्दै, महामारीबाट जनताहरूलाई सुरक्षित राख्दै देशको समृद्ध नेपाल अगाडि बढाउनुको साट्ट राष्ट्रघाती केपी ओली सरकारले फेरि एउटा लापरवाही गरेको छ। त्यो लापरवाही भनेको कोरोना भाइरस सङ्क्रमण पुष्टि भएका व्यक्तिलाई पनि अब ठाडो निर्देशनमा घर पठाइँदैछ, गाउँ गाउँ छिर्न दिइँदैछ। यसले गर्दा नेपालमा कोरोना भाइरसका सङ्क्रमितहरू व्यापक बढ्ने र मृत्युदर पनि बढ्ने सम्भावना बलियो रूपमा बढ्दै गएको छ। सरकार यति लाचार बनेको छ कि जनताको स्वास्थ्यमा अब खेलवाड गर्दैछ। नेताहरूको स्वास्थ्यमा करोडौँ खर्च गर्ने केपी ओली सरकार आफ्नै उपचारमा करोडौँ अरबौँ रकम विदेशका हस्पिटलहरूमा लगाएर खर्च गर्ने केपी ओली सरकार अहिले यो कोरोना भाइरसको महामारीबाट बच्नको लागि नागरिकलाई यो अप्ठ्यारोमा परेको भोकमा दाना है समयमा चाहिँ एउटा स्याहार सुसार एउटा चाहिँ उपचार पाउनुपर्ने नागरिकहरूलाई अहिले भोटमा मात्र केन्द्रित गरिएको छ। चुनावका बेला मिठा मिठा नारा लगाएर जनताको मन जितेर 2/3 मत प्राप्त गरेर सरकारमा पुगेको सिंहदरबारको बागडोर सम्हालेको केपी ओली सरकारले विवादास्पद र लज्जाजनक निर्णय गर्दै एकपछि अर्को गएको छ। एमसिसी जस्ता राष्ट्रघाती सम्झौता अमेरिकासँग गरेर देशलाई अहिले पनि इरान, इराक जस्तै बनाउने षड्यन्त्रमा केपी ओली सरकार लागेको छ। एमसिसीलाई केपी ओली सरकारले एउटा मायालु बिरालोको संज्ञा दिएको छ, तर त्यो बिरालो बढ्दै बढ्दै गएर बिरालो पनि बाघ जस्तै हुन्छ, तर त्यो बाघ सानोमा बिरालो जस्तै देखिन्छ, सानो हुन्छ मात्र आकारमा फरक हुन्छ, तर व्यवहार बाघको जस्तै हुन्छ। अहिले सरकारले एमसिसीलाई बिरालोको स्वरूप दिएको छ, तर भोलि यो एमसिसी स्वीकृत हुँदा जसरी महाकाली सन्धिबाट भारतमा गरियो र अहिले महाकाली सन्धिले गर्दाखेरि देशमा यति ठुलो सङ्कट छ, यति ठुलो सीमामा समस्या छ, त्यस्तै एमसिसीले गर्दा भोलि नेपालमा पनि इराक र इरान नहोला भन्न सकिने यस्तो राष्ट्रघाती विधेयक ल्याएर सरकारले संसदमा खुसुक्क बजेट मार्फत अगाडि बढाएको छ र त्यसलाई पारित गर्नको लागि हरदम प्रयास गरेको छ र राष्ट्रघाती निर्णय गर्न अगाडि बढेको छ। यस्तो विरोध भइरहेको बेलामा सरकारले फेरि अर्को गलत निर्णय र अर्को एउटा चाहिँ लापरवाही गरेको छ। त्यो लापरवाही भनेको नेपाली जनतालाई कोरोना भाइरस लागोस् कि नलागोस् मतलब छैन सरकारलाई। अब जुन जहाँबाट आउँछ जसरी हुन्छ आफ्नो घरमा जान पाउँछ र उसलाई आफ्नो घरमा लगेर छोडिन्छ र क्वारेन्टाइनमा बसेका 1.5 लाख नेपालीहरू जुन जहाँ क्वारेन्टाइनमा शङ्काको घेरामा कोरोना भाइरस सङ्क्रमणको आशंकामा क्वारेन्टिनमा बसेका नेपालीहरूलाई पनि बिना अवरोध, बिना परीक्षण अहिले घर फिर्ता गर्ने सरकारले निर्देशन दिएको छ। यसले गर्दा केपी ओली सरकार जनताप्रति वफादार छैन, इमानदार छैन, राष्ट्रप्रति वफादार छैन, इमानदार छैन, मात्र आफ्ना आफन्त, आसेपासे नातागोता र आफ्नै वरिपरि शक्ति केन्द्र वरिपरि नै रहेका नेताहरूको लागि मात्रै केपी ओली सरकार अगाडि बढेको छ भन्ने कुरा यी विषयवस्तुहरूले सिद्धान्तले प्रश्न पारेका छन्। यो घटना हो दाङको बेलझुण्डे स्थित कोरोना विशेष अस्पतालको आइसोलेसनमा लगेका 10 जनालाई आइतबार डिस्चार्ज भएका छन्। कोरोना भाइरस कोभिड-19 सङ्क्रमण पुष्टि भएपछि अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएका बाँकेका 5, दाङका 2, कपिलवस्तुका 2 र बर्दियाका 1 जना गरी 10 जना घर गए। 14 दिन आइसोलेसनमा बसेका उनीहरूमध्ये 5 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको थियो, तर बाँकी 5 जनाको परीक्षण नै गरिएको थिएन।
लक्षण नभएका कारण डिस्चार्ज गरिएको हो। सरकारले यसरी लक्षणै नभएका कोरोना सङ्क्रमितहरू अहिले WHO ले पनि भनेको छ कोरोना भाइरस विश्वमा दोस्रो चरणमा प्रवेश गरेको छ। दोस्रो चरणमा प्रवेश गरेको छ भन्नुको मतलब कोरोना भाइरसका सङ्क्रमितहरू जुन पनि बिरामीहरू छन्, जुन रोगीहरू छन्, उनीहरूमा कुनै पनि लक्षण देखिएको छैन। न त उनीहरूमा रुगा आएको छ, न त ज्वरो खोकी लागेको छ, न त उनीहरूलाई झाडा पखाला लागेको छ, अथवा न त उनीहरूलाई सास फेर्न निगारो भएको छ, अथवा त्योभन्दा अरू लक्षणहरू पनि नदेखिएका यस्ता बिरामीहरू अहिले विश्वमा व्यापक फैलिएका छन्। र नेपालमा फेला परेका जुन 3500 भन्दा बढी केसहरू छन्, ती केसहरूमा पनि झन्डै 50% केसहरूमा कुनै पनि लक्षण बिना आधार, कुनै पनि लक्षण बिना, कुनै पनि साइड इफेक्ट बिना नै उनीहरूलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको अवस्था छ। यस्तो अवस्थामा पनि सरकारले 1.5 लाख जति नेपालीहरू जुन कोरोना भाइरसको लागि रोकथामको लागि जुन क्वारेन्टिन बनाइएको छ, त्यो क्वारेन्टिनमा बसेका नेपालीहरूलाई, ती जनताहरूलाई हामी उपचार गर्न सक्दैनौँ, तिमीहरू आफ्नो घरमा जाऊ भन्ने तरिकाले सरकारले उनीहरूलाई घर पठाउने निर्णय गरेको छ। एउटा निकै नै दुःखदायी निन्दनीय यो घटना हो। यो एकदमै सरकारले क्वारेन्टिनमा बसेकाहरूलाई पर्याप्त परीक्षण हुन नसकेको आवाज उठिरहेका बेलामा सरकारले 1 हप्ताभित्र देशभर क्वारेन्टिनमा रहेका 1.5 लाख भन्दा बढीलाई बिना परीक्षण घर पठाउने तयारी गरेको हो। सरकारले क्वारेन्टिनमा रहेका तर कोरोनाको कुनै लक्षण नभएका व्यक्तिहरूलाई घर पठाउने भएको हो। त्यसो गर्दा 1,67,000 मानिसहरू बिना परीक्षण घर जानेछन्, जुन व्यक्तिहरू अहिले क्वारेन्टाइनमा रहेका छन्। छिमेकी भारत लगायतका स्थानबाट नेपाल आई क्वारेन्टिनमै 14 दिन बिताउँदा पनि कोरोनाको कुनै लक्षण नदेखिएकालाई घर पठाउने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले मन्त्रालयको त्यसको लागि नयाँ निर्देशिका समेत कार्यान्वयनमा ल्याइसकेको छ। क्वारेन्टिनमा बसेका मध्ये 1,67,000लाई कुनै लक्षण नभएपछि घर पठाउन लागेको मन्त्रालयका सचिव लक्ष्मण अर्यालले जानकारी दिएका छन्। आइतबारको तथ्याङ्क अनुसार 7 प्रदेशमा 1,70,732 जना क्वारेन्टाइनमा रहेको अवस्था छ। अहिले सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 63,575 जना क्वारेन्टिनमा छन्। त्यसपछि प्रदेश नम्बर 5 मा 39,897 रहेका छन् भने कर्णाली प्रदेशमा 32,032 जना क्वारेन्टिनमा रहेका छन्। प्रदेश नम्बर 2 मा 22,232 जना क्वारेन्टिनमा बसिरहेका छन्। स्वास्थ्य सचिव अर्यालले अबको 1 हप्ताभित्र क्वारेन्टिनमा रहेका तर कुनै लक्षण नभएकालाई परीक्षण गर्न सम्भव नभएको भन्दै घर पठाउने योजना अघि बढाएको छ। पछिल्लो 24 घण्टामा मात्र देशभरका क्वारेन्टिनमा 2701 व्यक्ति थपिएका छन्। अबको 7 दिनभित्र 1,67,000 मानिसहरू क्वारेन्टिन बसेको 14 दिन पुग्छ। सबैको PCR परीक्षण गर्न सम्भव छ र अर्यालको प्रतिप्रश्न गरेका थिए। उनले मन्त्रालयले ल्याएको निर्देशिका अनुसार क्वारेन्टिनमा बसेर लक्षण नभएकाहरूलाई घर फर्काउने निर्णय विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नै गरिएको दावी गरेका छन्। तर विज्ञहरूले भने त्यसरी बिना परीक्षण घर पठाउने सरकारी कदमले समुदायमा सङ्कट निम्ताउने खतरा बढेको बताएका छन्। 20 जेठमा स्वास्थ्य मन्त्रालयले कोभिड-19 परीक्षण सम्बन्धी राष्ट्रिय निर्देशिका कार्यान्वयनमा ल्याएपछि यो कदम चाल्न लागेको हो। संक्रमक रोग तथा जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदीले सरकारले ल्याएको नयाँ निर्देशिकामै कमजोर रहेको र परीक्षणको दायरा बढाउनबाट सरकार पन्छिन खोजेको आरोप लगाएका थिए। क्वारेन्टिनमा परीक्षण नै पुगेको छैन, सोही कारण परीक्षण नभएका दैनिक नेपालीलाई ज्यान गइरहेको छ। डाक्टर सुवेदीले भने क्वारेन्टिन बसेका मानिसलाई परीक्षण बिना घर पठाउनु थप जोखिमलाई निम्ताउनु हो। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुने भन्दा अधिकांशले क्वारेन्टिनमै ज्यान गुमाएका छन् भने धेरैको मृत्युपछि मात्र संक्रमण पुष्टि हुने अवस्था रहेको छ। विज्ञहरूले असन्तुष्टि जनाएको यो निर्देशिका प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणासँगै समेत बाँझिने गरी कार्यान्वयनमा ल्याइएको छ। 12 जेठमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको कुल जनसङ्ख्याको 2% अर्थात् करिब 6 लाख मानिसको कोरोना परीक्षण गर्ने प्रतिबद्धता समेत उनले जनाएका थिए। उनको सो घोषणापछि पनि कोरोना परीक्षणको दायरा खासै बढाइएको देखिएन। त्यस बेलामा तथ्याङ्क हेर्ने हो भने दैनिक 3,000 स्वाब नमुना पनि परीक्षण भएको थिएन। भारतमा विभिन्न नाका हुँदै दैनिक 10,000 नेपाली स्वदेश फर्किएको सरकारकै तथ्याङ्कले देखाएको छ। भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएका कारण त्यहाँबाट आएकाहरूलाई परीक्षण आवश्यक छ। त्यस आधारमा दैनिक 10,000 बढीको परीक्षण आवश्यक परेको बेला जम्मा 3,000 पनि परीक्षण गर्न सकेको सरकारले छैन। जनसङ्ख्याको 2% को परीक्षण गराउने प्रधानमन्त्रीको प्रतिबद्धता गरेको 1 सातापछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यान्वयनमा ल्याएको निर्देशिकाले भने कोरोनाको परीक्षणलाई व्यापक पार्नुको साटो झन खुम्चाउने व्यवस्था अंगीकार गरेको छ। निर्देशिकाले यस्तो अवस्थामा स्वीकृत भएको छ जुन बेला नेपालमा दैनिक संक्रमित थपिने संख्या 300 पुगेको छ भने कुल संक्रमितको संख्या 3,035 नागेको छ।
तर सो निर्देशिका अवैधानिक मात्र होइन, ठूलो सङ्कट निम्ताउने खालको रहेको भने विज्ञहरूले चिन्ता पनि व्यक्त गरेका छन्। निर्देशिकामा कोरोनासँग सम्बन्धित कुनै लक्षण, उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या, निरन्तर खोकी नभएका व्यक्तिहरू परीक्षण नगर्ने उल्लेख गरिएको छ। विज्ञहरूले सरकारको यस्तो नीति जोखिमपूर्ण हुने चेतावनी दिएका छन्। कोभिड-19 परीक्षण सम्बन्धी राष्ट्रिय मार्ग निर्देशनको प्राथमिकतामा नपर्ने सूचीमा लक्षण नभएका, सङ्क्रमितसँग सम्पर्कमा नपुगेका र हालै यात्रा नगरेकालाई परीक्षण आवश्यक नपर्ने उल्लेख गरिएको छ। संक्रामक रोग तथा जनस्वास्थ्य विज्ञ डाक्टर सुवेदीले अधिकांश कोरोना सङ्क्रमितलाई सुरुमा लक्षण नहुने र लक्षण भएका मध्ये पनि 50% सुरुमा ज्वरो नआउने बताएका छन्। राज्यको पछिल्लो नीतिले भ्रम सिर्जना गर्ने मात्र होइन, त्यो सबैका लागि घातक हुन सक्छ, डाक्टर सुवेदीले भनेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले प्रधानमन्त्रीले भने जस्तै कुल जनसङ्ख्याको 2% को कोरोना परीक्षण गराउने र त्यसमा प्राथमिकता मात्रै तय गरिएको दावी गरेका छन्। 2% जनसङ्ख्याको परीक्षण गराउने हो, तर त्यसमा सङ्क्रमण भएका सङ्क्रमित मुलुकबाट फर्केकाहरू प्राथमिकतामा राखिने हो। सचिव अर्यालले भने सबैको परीक्षण गर्न सम्भव नै हुँदैन। अमेरिका र भारतमा कतिको परीक्षण भएको छ र? सचिव अर्यालले सङ्क्रमितको सम्पर्कमा नआएका र यात्रा विवरण नभएकाको परीक्षण गरेर महँगो किट खेर फाल्न नहुने तर्क गरेका छन्। पोलिक्लिनिक इकोनोमिकमा पनि बुझ्नु पर्यो, विदेशबाट आएर क्वारेन्टिनमा बसेका सङ्क्रमितको परीक्षण बढाउन गरी सो कार्यविधि ल्याइएको हो। डाक्टर अनुप सुवेदी क्वारेन्टिनमा लक्षण नदेखेको तर घर पुगेपछि मृत्युको केस देखिसकेकाले र समुदायमा फैलिने जोखिम भएकाले मन्त्रालयको निर्देशिका घातक रहेको बताउँदै गरेका छन्। मन्त्रालयले कोरोना पोजिटिभ भए पनि कुनै लक्षण नभएका व्यक्तिलाई समेत डिस्चार्ज गर्न अस्पताललाई निर्देशन दिइसकेको छ। 21 जेठमा सबै अस्पतालहरूलाई पठाइएको निर्देशन पत्रमा कोरोना पोजिटिभ भए पनि 3 दिनसम्म कुनै लक्षण नभएकाहरूलाई बिना परीक्षण डिस्चार्ज गर्न निर्देशन दिएको हो। यसअघि अस्पतालले आइसोलेसनमा 14 दिन अनिवार्य राख्ने र त्यसपछि 24 घण्टाको फरकमा 2 पल्ट परीक्षण गराउँदा दुवै नेगेटिभ आए मात्र डिस्चार्ज गर्ने निर्णय लिएको थियो। सरकारले पछिल्लो निर्णयले समाजमा सङ्क्रमण फैलिने खतरा रहेको जनस्वास्थ्य वैज्ञानिक समीरमणि दीक्षितले बताएका छन्। पीसीआर परीक्षणको नीति बिना घर पठाउँदा सङ्क्रमणलाई थप अन्यल, साथै समाजमा सङ्क्रमण फैलिने उच्च सम्भावना हुन्छ। यसलाई गम्भीर रूपमा लिनुपर्छ, दीक्षितले भनेका छन्। तर सरकार लापरवाही गर्दै अगाडि बढेको छ।